हामी 2 वर्ष अगाडि हाम्रो संविधान हामीले जारी गर्यौँ 70 वर्षको शान्तिपूर्ण सशस्त्र सङ्घर्षपछि, र स्वास्थ्यलाई हामीले हाम्रो संविधानमा मौलिक हकको रूपमा राखेका छौँ र यसलाई लागू गर्ने दिशामा सरकार अगाडि बढिरहेको छ। हामीले सामाजिक न्याय सहितको समृद्धिको यात्रामा अगाडि बढ्नुपर्ने छ र स्वास्थ्य क्षेत्रबाट त्यो समृद्धिको यात्रामा अत्यन्तै ठुलो योगदान दिन्छ भन्ने हाम्रो विश्वास छ। अहिले सबै खालका स्वास्थ्य क्षेत्रका खर्चहरू सरकारले बोक्न नसकिरहेको अहिलेको अवस्थामा हामीलाई जनस्तरका बहुपक्षीय सहयोग र सम्बन्धहरू अत्यन्तै आवश्यक छ। यो कोणबाट हेर्दा साइनो नेपाल मिडिया सोसाइटीले जनस्तरबाट दुई देशको बिचमा जो एउटा पहल गर्यो र चिनका हाम्रा वरिष्ठ व्यक्तिहरू डाक्टर साबरी यहाँ आउनुभयो र जो यो छलफल भएको छ यो नेपालको लागि ज्यादै उपयोगी हुन्छ भन्ने मैले विश्वास लिएको छु।